सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। राजन रुचालसँगै गोविन्द खड्काको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CIN बाट पनि सुन्न सकिन्छ। आज 2077 साल फागुन 14 गते शुक्रबार, फेब्रुअरी 26 तारिक सन् 2021, नेपाल सम्वत 1141 माघ शुक्ल पक्षको चतुर्दशी तिथि। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। सत्ता साझेदारी र समीकरणका लागि दलहरू आन्तरिक र द्विपक्षीय छलफलमा। कानूनी अप्ठ्यारोले नेकपाका दुवै समूह सकसमा। कांग्रेस तत्काल कतै नलाग्ने दुवै पक्षसँग खुला। स्वास्थ्य मन्त्रालयको प्रशासन भद्रगोल। स्वास्थ्य सामग्री खरिदमा अनियमितता। कोरोनाले 1000 निजी विद्यालय सङ्कटमा। देशभर 8 ठाउँमा कोरोना खोप भण्डारण गृह बनाइँदै। वैदेशिक रोजगारीमा ठगी रोकिएन। वन मन्त्रालयमा सरकारी ढुकुटीको दुरुपयोग। भत्ताका लागि 1 घण्टाको फरकमा बैठक। नेपालले अब कार्बन बेच्ने विश्व बैंकसँग सम्झौता। 6-7 आयता विश्वभर कोरोना संक्रमण दर घट्दो। दक्षिण कोरियामा आजदेखि खोप अभियान। अस्ट्रेलियामा फेसबुक र गुगलले समाचार बापत शुल्क तिर्नुपर्ने। चीन गरिबी मुक्त घोषणा। र बी डिभिजन लिग फुटबलमा बोइज युनियन र RCT विजयी। नेपाल महिला फुटबल टिमको प्रशिक्षकमा गियारी नियुक्त। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा सबभन्दा पहिले सत्ता समीकरणका लागि दलहरूले चलाएको आन्तरिक र द्विपक्षीय छलफल र दौडधुपको प्रसङ्ग। प्रतिनिधि सभा पुनर्स्थापनाको फैसलासँगै नेकपाको प्रचण्ड नेपाल पक्ष नयाँ सत्ता समीकरणका लागि विपक्षी दलको समर्थन जुटाउने दौडधुपमा लागेको छ। तर विपक्षी दल प्रश्न गर्दैछन्, तपाईहरूको पार्टी कुन हो? कांग्रेस र जसपाले नेकपा विधिवत रूपमा विभाजन नभई प्रचण्ड नेपाल पक्षलाई सघाउन नसक्ने जवाफ फर्काएका छन्। नेकपा विधिवत रूपमा फुटेको घोषणा गर्न जम्मा 2वटा मात्रै विकल्प छन्। पहिलो हो प्रचण्ड नेपाल पक्षले निर्वाचन आयोगमा दिएको निवेदन अनुसार पार्टी आधिकारिकताको विवादलाई आयोगले टुङ्गाइदिने, अनि दोस्रो हो संसदीय दल र केन्द्रीय समितिबाट 40% सदस्यसहित नयाँ पार्टी गठन गरेर अघि बढ्ने। तर दोस्रो विकल्पमा जान नेकपाका दुवै पक्ष सहमत देखिएका छैनन्। आयोगले तत्काल नेकपाको विवाद निरूपण गर्न सक्ने संकेत पनि गरेको छैन। ऐन र नियमावली अनुसार समयसीमाभित्र प्रचण्ड नेपाल पक्षले पार्टी आधिकारिकताका लागि दावी नगरेको भन्दै आयोगले नेकपा एउटै पार्टी रहेको निर्णय गर्न सक्ने आयोग स्रोतले बताएको छ। सर्वोच्च अदालतबाट संसद पुनर्स्थापना भएसँगै नेकपाका दुवै समूह राजनीतिक र कानूनी संकटमा पनि परेका छन्, सकसमा पनि परेका छन्। सरकार गठन र संसदमा प्रस्तुत हुन कानूनी रूपमा पार्टी विभाजन नभएकाले दुवै समूह सकसमा परेका हुन्। नेकपा प्रचण्ड नेपाल समूहले यसअघि नै प्रधानमन्त्री KP शर्मा ओलीलाई संसदीय दलको नेताबाट हटाएर पुष्पकमल दाहाल प्रचण्डलाई संसदीय दलको नेतामा चयन गरिसकेको छ। राजनीतिक निर्णय भएकाले त्यसले कानूनी वैधता पाउने अवस्था छैन। कानूनी रूपमा प्रधानमन्त्री KP शर्मा ओली नै नेकपाको संसदीय दलको नेता भएकाले प्रचण्ड नेपाल समूहलाई तत्काल निर्णय गर्न असजिलो भएको छ। दलका नेता ओली नै भएकाले दलको बैठक ओलीले नै बोलाउनु पर्ने हुन्छ। अहिले ओली समूह पर्ख र हेरको अवस्थामा रहेको छ। ओली समूहको हिजो बस्ने भनिएको स्थायी कमिटी बैठक पनि स्थगित भएको छ। अविश्वासको प्रस्ताव फेल गराउने र आफ्नो प्रस्तावमा देउवालाई प्रधानमन्त्री बनाउने पहिलो र दोस्रो विकल्प ओलीका रणनीतिमा रहेका छन्। तत्काल पार्टी विभाजन नगर्ने र राजीनामा पनि नदिने निर्णय गर्नुभएका प्रधानमन्त्री KP शर्मा ओलीले आगामी संसद अधिवेशन फेस गर्न 2वटा रणनीति अख्तियार गर्नुभएको छ। ओली विरुद्ध संसद सचिवालयमा दर्ता गराएको अविश्वासको प्रस्ताव एक्लै पारित गराउन प्रचण्ड नेपाल नेतृत्वको नेकपासँग भने यथेष्ट संख्या छैन। सो कारण पनि त्यो समूह सकसमा परेको देखिन्छ।
नेकपाका दुवै समूहले सत्ता समीकरणको प्रस्ताव गरे पनि नेपाली कांग्रेस भने तत्काल मौन बस्ने भएको छ। सभापति शेरबहादुर देउबाको बुनालिन कण्ठ स्थित निवासमा हिजो बसेको शीर्ष नेताहरूको बैठकले नेकपा औपचारिक रूपमा विभाजित नभएसम्म प्रमुख प्रतिपक्षी दलकै भूमिकामा बस्ने निष्कर्ष निकालेको हो। तत्काल नेकपाका दुवै समूहसँग सन्तुलित सम्बन्ध कायम गर्ने र संसदमा आफ्नो परिस्थिति हेरेर पार्टीको हितमा निर्णय लिने रणनीति कांग्रेसले बनाएको छ। बैठकमा नेताहरूले नेकपाका दुवै समूह अझै एक भएर अघि बढ्न सक्ने आशंका समेत गरेका थिए। सभापति शेरबहादुर देउबाले विकसित घटनाक्रमबारे ब्रिफिङ गर्दै नेकपाका दुवै समूहबाट सत्ता सहकार्यको प्रस्ताव आएको सुनाउनु भएको थियो। सभापति देउबाले सत्ता समीकरणका लागि प्रस्तावप्रति भने सकारात्मक रहेको बताउनु भएको थियो। बैठकमा नेकपाको कुन समूहलाई सघाउने भन्दा पनि सरकारमा जाने कि नजाने भन्ने विषयमा बढी छलफल भएको नेताहरूले बताएका छन्। वरिष्ठ नेता रामचन्द्र पौडेलले अहिले नेकपा दुई समूहले प्रस्ताव गर्नु र नगर्नुको कुनै अर्थ नभएकाले त्यसै अनुसार बैठकमा छलफल भएको जानकारी दिनुभयो। अब संसदीय प्रक्रिया केही सुरु भएको छैन। संसदीय प्रक्रिया केही अगाडि नबढिकन नेपाली कांग्रेसले अहिले गर्ने भूमिका खासै केही छैन। अहिले गर्ने कुरा केही छैन। त्यसका पहिले प्रक्रिया अगाडि बढोस्, कसरी आउँछ त्यही अनुसार चाहिँ हामीले हाम्रो पार्टीले ऐन मुलुकमा सल्लाह गरेर काम गर्छ। जनता समाजवादी पार्टीले पनि हिजै नेकपाको प्रचण्ड नेपाल समूहसँग छलफल गरेको छ। समूहसँगको छलफलमा जनता समाजवादी पार्टीले तपाईहरू कुन पार्टी हो भनेर प्रश्न समेत गरेको थियो। पेरिस डाँडामा भएको छलफलमा जनता समाजवादीका नेताहरूले अबको सत्ता समीकरणबारे पनि छलफल गरेका थिए। पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपालले यही प्रस्ताव लिएर बिहिबार हिजो जनता समाजवादी पार्टीका नेताहरूसँग छलफल गर्नुभएको थियो। तर नेकपाको विवाद पहिले टुङ्गिनु पर्नेमा जसपाको अडान देखिएको छ। जसपाका वरिष्ठ नेता राजेन्द्र महतोले प्रचण्ड नेपाल पक्षको पार्टी कुन हो त्यो स्पष्ट हुनुपर्ने विषयमा आफूले कुरा उठाएको सीआईएनलाई जानकारी दिनुभयो। केपी ओलीको प्रतिगमनको विरुद्धमा हामी जति सँगै लडेका थियौं, सबै पार्टीहरू मिलेर कसरी अगाडि बढ्ने, मिलेर अगाडि बढौँ भनेर उहाँहरूले प्रस्ताव राख्नु भएको थियो। हाम्रो जिज्ञासा तपाईँले पार्टीको कुरा गरेपछि तपाईँको पार्टी, उहाँहरूको पार्टीको सन्दर्भमा मैले के अवस्था हो त्यो सोधेका थियौँ, जानकारी मागेका थियौँ। केही दिन भित्रमै संसद बैठक बस्छ र त्यस पछाडि सरकार बनाउने खेल सुरु हुन्छ। त्यो खेलमा तपाईँहरू सहभागी हुने कि नहुने त? जुन सरकारले हामीले उठाएका सवालहरूको सम्बोधन गर्छ त्यो सरकारप्रति हामी सद्भाव देखाउने हो। त्यस्तो सरकारलाई हामीले सकारात्मक रूपमा सहयोग गर्ने हो। त्यसको मतलब यदि केपी शर्मा ओलीले भोलि विश्वासको मत माग्नु भयो र तपाईँहरूको माग सम्बोधन गर्छु भन्नुभयो भने उहाँलाई पनि सघाउनुहुन्छ? केपी ओलीको सरकारमा उपेन्द्र यादव दौडी गएर दुई बुधे सम्झौता गरेर अनि केपी ओली के गरेर पठायो त्यो थाहा छैन। यसैले संघर्ष बाहेक अर्को उपाय म देख्दैन। तर भोलि यदि सरकार बन्ने स्थिति भएन, बहुमत कसैले पनि पुर्याउन सकेन भनेदेखि त तपाईँहरूको निर्णायक भूमिका हुन सक्छ नि त। त्यति बेला के गरेर बस्ने? होइन, गणितको हिसाबले त कांग्रेसले कुनै पक्षसँग गयो भने त्यहाँ गणित पुग्दो रहेछ के। त्यो गणितको हिसाबले पनि हाम्रो त कुनै त्यस्तो आवश्यकता म देख्दैन। तर तपाईँकै पार्टीका अध्यक्ष उपेन्द्र यादवले हामीसँगकै कुराकानीमा अब बन्ने सरकारलाई समर्थन चाहिँ गर्छौं भन्नुभएको छ। त्यो भनेको चाहिँ के त? म पनि भने यो कामहरू गर्नेलाई त हामी समर्थन गर्न सक्छौं। त्यो म पनि भने नि त यो कामहरू गर्नलाई समर्थन गर्छौं। तर उपेन्द्र यादव जस्तै यसरी समाजवादी पार्टी दौडेर गयो त्यसरी जनता समाजवादी पार्टी दौडेर सरकारमा जाँदैन। नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमले पनि प्रधानमन्त्री केपी शर्मा ओलीलाई सम्मानजनक ढंगले बहिर्गमनको वातावरण बनाउन र नेकपा भित्रैबाट नयाँ प्रधानमन्त्री चुन्न प्रस्ताव गर्नुभएको छ। हिजो पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर गौतमले त्यस्तो प्रस्ताव राख्नु भएको हो। जवाबमा प्रचण्डले ओली समूहसँग तत्कालै सहकार्य हुन नसक्ने जानकारी गराउनु भएको थियो। नेकपाका दुई खेमामा विभाजित भएका बेला गौतम तटस्थ बसेर पार्टी एकताको पहल गरिरहनु भएको छ। प्रतिनिधि सभाका सदस्यहरूले गत पुसदेखि रोकिएको तलब सुविधा एकमुष्ट पाउने भएका छन्। सरकारको सिफारिसमा राष्ट्रपतिले गत पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि संसद सचिवालयले सांसदहरूको तलब सुविधा रोकेको थियो। फागुन महिनाको तलब पठाउँदा पुसदेखि रोकिएको सबै तलब एकमुष्ट पठाइने संसद सचिवालयका सहप्रवक्ता दशरथ धमालाले सीआईएनसँग बताउनुभयो। अधिकारी निकायले विघटन भइसकेको हो या होइन भन्ने कुरो सर्वोच्चमा विचाराधीन मुद्दा रहेको हुनाले त्यसको छिनोफानो नगरुन्जेलसम्म सचिवालयले त्यो दिनु हुँदैन थियो।
त्यसैले सचिवालय रोकेको थियो। अब त्यो कुरो निर्कुल भइसकेको हुनाले सचिवालयले अब रोक्ने विषय हुँदैन। सर्वोच्चको फैसलाले के भन्यो भने विघटन हुनुभन्दा पहिले जुन अवस्थामा थियो त्यही अवस्थामा फर्काइदिएको छ। स्वाभाविक अवस्थामै फर्केको हुनाले त्यो सेवा सुविधाहरू कानुन त जुन ढङ्गले पाउनुपर्ने हो त्यही ढङ्गले पाउने अवस्था हुन्छ। फागुन 11 गते सर्वोच्च अदालतबाट प्रतिनिधि सभा विघटन बदर भएपछि यसअघि रोकिएको तलब सुविधा सांसदहरूले एकमुष्ट पाउने भएका हुन्। यसअघि संसदमा पेश भएका विधेयक पनि जस्ताको त्यस्तै अगाडि बढ्ने प्रवक्ता रोजनाथ पाण्डेको भनाइ छ। अब सरकारले एकदम प्राथमिकता तोकेर ल्याएका विधेयकहरू विगत अधिवेशनहरूमा जुन संघीय संसद सञ्चालन भएपछिका 6वटा अधिवेशनहरूमा धेरै विधेयकहरू अहिले पनि विचाराधीन अवस्थामा रहेको अवस्था थिए र हामीलाई यो प्रतिनिधि सभा विघटन भएपछि ती विधेयकहरू निष्क्रिय हुने अवस्थामा पुगेको हामीलाई भान भइरहेको अवस्था थियो। तर अहिले जब सर्वोच्च अदालतबाट फैसला भइसकेपछि ती विधेयकहरू जहाँ जहाँ जुन जुन अवस्थामा थिए तिनीहरू त्यहीँबाट अब क्रियाशील भएर अगाडि बढ्ने भएको हुनाले विगतमा गरेका छलफल सहमति र गरेका कामहरूको प्रतिवेदन गर्ने कुराहरू अब निरन्तर रूपमा अगाडि बढ्छन् भन्ने लाग्छ। प्रतिनिधि सभाको पहिलो बैठकमा भने खास एजेन्डा छैन। अधिवेशन डाकिएको जानकारी गराइएको राष्ट्रपतिको पत्र सभामुखले वाचन गर्ने र दलीय आधारमा नेताहरूले आफ्नो धारणा राख्ने कार्यसूची बन्ने उहाँको भनाइरहेको छ। पाण्डेका अनुसार राष्ट्रपतिले विघटन गरेको कुरा अदालतले पुनर्स्थापना गरेकाले आज हामी यहाँ जम्मा भएका छौं भनेर सभामुखले सभा गर्नुहुन्छ। त्यो दिन सबै दलका नेताहरूले राजनीतिक धारणा राख्ने कार्यक्रम पनि रहेको छ। संसद पुनर्स्थापना गर्ने सर्वोच्च अदालतको फैसलालाई भारतले नेपालको आन्तरिक मामिला भएको बताएको छ। उसले नेपालको राजनीतिक घटनाक्रमलाई नजिकबाट नियालिरहेको भनेको छ। हामीले नेपालको सर्वोच्च अदालतले गरेको फैसलालाई हेरिरहेका छौं। केही महिना यता हामी नेपालका राजनीतिक विकासक्रमलाई नजिकबाट नियालिरहेका छौं। हिजो नयाँ दिल्लीमा आयोजित भर्चुअल पत्रकार सम्मेलनमा भारतीय विदेश मन्त्रालयका प्रवक्ता अनुराग श्रीवास्तवले भन्नुभयो, हामीले पहिले पनि भने झैं यो नेपालको लोकतान्त्रिक निकायहरू प्रक्रिया भएको आन्तरिक मामिला हो। यसमा हाम्रो कुनै सरोकार छैन, तर नजिकबाट भने हेरिरहेका छौं। संसद विघटनको निर्णयलाई 9 पुसमा आन्तरिक मामिला भन्दै नोट गरेको भारतले प्रतिनिधि सभा पुनर्स्थापनाको फैसलापछि पनि आन्तरिक मामिला भनेर पत्रकार सम्मेलन गरेको छ। सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा अबको सत्ता समीकरणको सम्भावना। तर हुन के सक्छ भने अब सरकार त कसैले त बनाउनु पर्यो, ओलीजीको निरन्तरता त सम्भावना छैन। त्यसो हुनाले कांग्रेसले आफूले समर्थन कसैलाई गरेर पनि सरकारमा जान सक्छ, कांग्रेस आफू साझेदारीमा नि जान सक्छ। वैदेशिक रोजगारीमा ठगी रोकिएन। वन मन्त्रालयमा सरकारी ढुकुटीको दुरुपयोग, भत्ताका लागि 1-1 घण्टाको बैठकमा फरक, नेपालले अब कार्बन बेच्ने लगायतका खबर बाँकी छन्। CIN को साझा खबर सुन्दै गर्नुहोला। BSc फरेस्ट्रीमा भर्ना सम्बन्धी सूचना। कृषि तथा वन विज्ञान विश्वविद्यालय वन विज्ञान संकाय अन्तर्गत BSc फरेस्ट्रीमा विद्यार्थी भर्ना फारम 2077 फागुन 17 गते राति 12 बजेसम्म अनलाइन खुल्ला गरिएको छ। प्रवेश परीक्षा 2077 फागुन 24 गते बिहान 11 बजे हुनेछ। थप जानकारीका लागि वेबसाइट www.afu.edu.np मा हेर्न सकिनेछ। सम्पर्क फोन नम्बर 057 523 318 र 057 523 248। अग्निजन्य दुर्घटना भएमा 01 55 55 689 मा सम्पर्क गर्नुहोस्। BBS नेपाल ललितपुर। सामुदायिक वन उपभोक्ताहरूको सामूहिक बीमा सम्बन्धी सूचना। 77 जिल्लाका सबै सामुदायिक वन उपभोक्ताहरूका लागि वनमा लागेको आगोबाट वा वन्यजन्तुको आक्रमणबाट हुने मानवीय क्षतिको सामूहिक बीमा गरिएको छ। कतै यस्तो घटना भएमा सामुदायिक वन उपभोक्ता महासंघ नेपालको फोन नम्बर
01 66 16 421 तुरुन्त जानकारी गराउनु हुन अनुरोध छ। बीमा अवधि 2077 साल माघ 1 गतेदेखि 2078 साल असार 31 गतेसम्म। सामुदायिक वन उपभोक्ताहरूको हितका लागि अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID को आर्थिक सहयोगमा सञ्चालित हरियो वन कार्यक्रम सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल र अकोराब। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CINखबर.com र मोबाइल एप CINबाट एकैसाथ साझा खबर सुनिरहनु भएको छ। अब आज काठमाडौँबाट पत्र पत्रिकाले छापेका खबर। कान्तिपुर दैनिकमा कोरोनाले 1000 निजी विद्यालय सङ्कटमा शीर्षकको खबर लेखिएको छ। गणेश राईले लेख्नु भएको खबरमा कोरोना महामारीका कारण प्रमुख शहरमा साना लगानीमा सञ्चालित करिब 1000 निजी विद्यालय बन्द हुने अवस्थामा पुगेको बताइएको छ। महामारीका बीचमा बन्द भएका विद्यालय खुल्दा अति न्यून संख्यामा विद्यार्थी भर्ना भएपछि यो स्थिति आएको सञ्चालकहरूको भनाइ छ। उचित नीति लिएर बन्द हुन नदिन सरकारवालाले शिक्षा मन्त्रालयको ध्यानाकर्षण समेत गराएका छन्। अनि कान्तिपुर दैनिकमै अर्को खबर छापिएको छ। भित्री पृष्ठमा छापिएको खबरमा भनिएको छ 900 पर्ने सेनिटाइजरलाई 3500मा खरिद, स्वास्थ्यमा अनियमितता भनेर। त्यसमा लेखिएको छ स्वास्थ्य मन्त्रालयले मास्क, सेनिटाइजर, क्लोरिन लगायतका स्वास्थ्य सामग्री बजार मूल्यभन्दा झण्डै 4 गुणा महँगोमा खरिद गरेको पाइएको छ। बजारमा प्रतिथान 4 रुपैयाँमा पाइने मास्क 7 रुपैयाँ, 5 लिटरलाई 850 देखि 900 रुपियाँ पर्ने फ्लोरोना सेनिटाइजर 3500 देखि 500 देखि 700 रुपियाँ पर्ने क्लोरिनलाई 2500 रुपियाँमा मन्त्रालयले खरिद गरेको बताइएको छ। बजारमा सस्तो सहजै पाइने बेलामा पनि गत माघ 22 गते स्वास्थ्य मन्त्रालयले सामग्री किनेको थियो। त्यो बेलामा पनि स्वास्थ्य मन्त्रालयले अनियमितता गरेको खबरमा भनिएको छ। अनि नयाँ पत्रिका दैनिकमा प्रशासन झन भद्रगोल, स्वास्थ्य मन्त्रालयमा 2 वर्षमा गैर स्वास्थ्य क्षेत्रका 6 सचिव शीर्षकको खबर छापिएको छ। पहिलो पृष्ठमा छापिएको खबरमा स्वास्थ्य मन्त्रालयको प्रशासन 2 वर्षदेखि गैर स्वास्थ्य समूहको सचिवको नेतृत्वमा छ भनेर लेखिएको छ। 28 असोज 2075 मा डाक्टर पुष्पा चौधरीको सरुवापछि प्रशासन क्षेत्रका सचिवले स्वास्थ्य मन्त्रालय चलाउँदै आएका छन्। त्यसमा केदार अधिकारीलाई 51 दिन, चन्द्र घिमिरेलाई 81 दिन, रामप्रसाद थपलियालाई 5 महिना, खगराज बराललाई 6 महिना, यादव कोइरालालाई 3 महिना सचिव बनाएको सरकारले गत जेठदेखि लक्ष्मण अरियाललाई स्वास्थ्यमा राखेको छ। यी कुनै पनि सचिव प्राविधिक होइनन्। स्वास्थ्यमा प्राविधिक सचिव राख्ने प्रावधान छ, तर त्यसलाई सरकारले कुल्चिएर स्वास्थ्य मन्त्रालयलाई बिरामी बनाएको खबरमा भनिएको छ। 31 सहसचिवको सरुवा भएको प्रसंग पनि सबै पत्रपत्रिकाहरूले छापेका छन्। राजधानी दैनिकले पहिलो पृष्ठमा लेखेको छ सरकारले आर्थिक अपराधीको पहिचान गरी कानूनी दायरामा ल्याउने महत्वपूर्ण भूमिका रहने राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका प्रमुख सहित 31 जना सहसचिवको सरुवा गरेको छ। पछिल्लो पटक बसेको मन्त्री परिषद बैठकले राजस्व अनुसन्धान विभागका महानिर्देशक दीर्घराज मैनालीलाई अर्थ मन्त्रालयमा सरुवा गरेको छ भने राजस्व अनुसन्धान विभागको महानिर्देशकमा रक्षा मन्त्रालयका सहसचिव रामप्रसाद आचार्यलाई लगिएको छ। विभागका महानिर्देशक मैनालीले विभागमा रहँदा राजस्व छलीमा संलग्नतालाई लगातार कारबाहीको दायरामा ल्याएर उत्कृष्ट कार्य गर्नुभएको थियो। हाल विभागको महानिर्देशकमा रूपमा रहनुभएका आचार्य पनि कुशल प्रशासकका रूपमा चिनिनुहुन्छ। अकस्मात गरिएको फेरबदललाई आर्थिक अनुशासन, अनुसन्धान, सम्पत्ति शुद्धिकरणको नयाँ नेतृत्व र अपराधी पत्ता लगाउने संयन्त्रका रूपमा सरकारले व्याख्या गरेको छ। तर त्यसरी सरुवा गर्न नहुने प्रशासन क्षेत्रका जानकारहरूले भनेका छन्, पत्रिकाले लेखेको छ। नागरिक दैनिकमा वैदेशिक रोजगारीमा ठगी शीर्षकमा खबर छापिएको छ। वैदेशिक रोजगारीमा जाने युवाहरूलाई ठग्ने क्रम रोकिएको छैन। वैदेशिक रोजगारमा पठाउने भन्दै भेरी ओभरसिज म्यान पावरले 3 करोड रुपियाँ ठगेको छ। 150 जना भन्दा बढी युरोपका विभिन्न मुलुक र अफगानिस्तान पठाउने भन्दै म्यान पावरले ठगी धन्दा चलाएको पाएको छ। वैदेशिक रोजगार विभागका महानिर्देशक कुमार प्रसाद दाहालका अनुसार अहिलेसम्म 150 जनाले त्यो म्यान पावरले ठगी गरेको भन्दै रकम फिर्ता माग गरी निवेदन दिइसकेका छन्। म्यान पावरका सञ्चालक जेल परेका छन्, तर पीडितको 3 करोड रुपियाँ कसरी उठाउने भन्ने समस्या परेको पत्रिकाले लेखेको छ। कान्तिपुर दैनिकले भित्री पन्नामा कार्बन डाइअक्साइड बेच्न विश्व बैंकसँग सम्झौता शीर्षकको खबर छापेको छ। नेपालले अब कार्बन डाइअक्साइड बेच्ने भएको छ। रुखले सोसेर राखेको कार्बन डाइअक्साइड बिक्रीका लागि सरकारले विश्व बैंकसँग हिजो सम्झौता गरेको छ। अर्थ मन्त्रालयमा भएको सम्झौतामा उत्सर्जन कटौती खरिद सम्झौता भनिएको छ। सम्झौतामा प्रति
टन कार्बन डाइअक्साइडको मूल्य 5 अमेरिकी डलर तोकिएको छ। यस हिसाबले नेपालले 90 लाख टन कार्बन डाइअक्साइड करिब 5 अर्ब रुपियाँ प्राप्त गर्नेछ। नेपालले अब खेर गइरहेको कार्बन डाइअक्साइड बेचेर पैसा पनि कमाउनेछ र विश्व बजारमा नेपाल प्राकृतिक रूपमा स्वच्छ रहेको आफ्नो नाम पनि दर्ज गर्ने देखिएको छ। साझा खबरमा अब तपाईँको प्रश्न र त्यसको जवाब सहितको हेलो सिआइएन स्नेहा कर्णबाट। ताप्लेजुङ जिल्ला मैवाखोला 5 पाण्डाडा माविका म गोपाल ठाकुर बोल्दैछु। यस विद्यालयमा नगरपालिकादेखि एउटा शिक्षक दरबन्दी आउनु पर्ने, तर हालसम्म उक्त दरबन्दी नपठाएकोले अब के यस विद्यालय दरबन्दी पाउँछ कि पाउँदैन? पायो भने कहिलेसम्म पाउँछ? प्रश्न पारिदिनु हुन अनुरोध गर्दछु। तपाईको जिज्ञासा हामीले मैवाखोला गाउँपालिकाका शिक्षा शाखाका शिक्षा अधिकृत लक्ष्मीमाया गोमदेन समक्ष राखेका छौं। सबैले शिक्षक दरबन्दी गर्ने भनेर नगरपालिका गाउँपालिकाहरू सबैले एकैचोटि गर्ने भनेर निर्णय भएको थियो होइन। अनि त्यसरी निर्णय हुँदाखेरि चाहिँ हामीले शिक्षक दरबन्दी मिलन गर्यौं। अनि मिलन गरिसके पछाडि फुङलिङ नगरपालिकाबाट चाहिँ हामीले पाउनु पर्ने हो 3वटा दरबन्दी होइन। त्यो नगरपालिकाले गरेन। फुङलिङ नगरपालिकाले निर्णय गरेर पठाउनु पर्ने शिक्षक किन पठाएन? हामीले नगरपालिकाका शिक्षा शाखाका अधिकृत प्रकाश पौडेललाई सोधेका छौं। हाम्रो कार्यदल बनाएको छ अनि त्यो कार्यदलले अहिले काम गर्दैछ, प्रतिवेदन बुझाउन लागेको छ। त्यो कार्यदल चाहिँ समन्वय एकै प्रमुखको संयोजकतामा कार्यदल बनाएर हामीले काम गर्दैछौँ। अहिले अब जति सक्दो हामी छिटो गर्न कोसिस गर्दैछौँ यहाँबाट। नमस्कार, म सुनिल थापा काठमाडौँ महानगरपालिका वडा नम्बर 14 कलङ्कीबाट बोल्दैछु। धेरै समय अगाडि शहरमा बाटोघाटो खुल्न सजिलो होस् भनेर नगर विकासले जिएलटी बाटो को अवधारणा ल्याएको थियो। धेरै ठाउँमा खुल्या पनि छन्। हाम्रो कलङ्की 14 नम्बर वडामा कतिपय जिएलटीहरू खुले, मान्छेले लामो समयसम्म नखुलेको भएर वालसाल लगाएर पर्खाप लगाएर त्यसले अधिकरण गरिरहेको छ। यो 14मा जिएलटी को बाटो खोल्नको लागि यो काठमाडौँ महानगरपालिका अथवा हाम्रो 14 नम्बर वडाले के गरिरहेको छ? जवाफ दिँदै हुनुहुन्छ काठमाडौँ महानगरपालिका वडा नम्बर 14 का वडा अध्यक्ष शोभा सापकोटा। जिएलटी खोल्नु पर्यो भनेको ठाउँमा हामीले खोलिदिएको छ। अर्किड कोलोनीमा धेरै वर्षसम्म रोकिएर बसेको जिएलटी को बाटो 100 जनाको सिग्नेचर लिएर मैले जितेर आइकन उहाँहरू आउनुभयो। आउँदाखेरि उहाँहरूको सबैको बहुमत जिएलडी बन्द गरिदिन पर्यो भन्दा पनि आउनुभयो। किनभने जिएलडी खोल्दाखेरि सबैका घर जाने, सबै त्यहाँका जनताले जे भन्यो हामीले त्यही गरिदिएका छन्। कुनै ठाउँमा जिएलडी खोलिदिनुहोस् भनेको ठाउँमा हामी खोलिदिएको छ। जनताको माग अनुसार हामीले काम गर्छौँ। कुनै ठाउँमा खोल्न पर्यो बहुमत भएर आउनुहुन्छ हामीले खोलिदिन्छौँ। कुनै ठाउँमा बन्द गरिदिन पर्यो भनेर आउनुहुन्छ हामीले बन्द गरिदिने सिफारिस पठाउँछौँ। तपाईँ जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 015260 मा फोन गरेर दिइएको निर्देशन अनुसार आफ्नो विचार, गुनासो, प्रश्न तथा प्रतिक्रिया रेकर्ड गर्न सक्नुहुनेछ। अब विदेशका खबर। कोरोना भाइरस कोभिड-19 महामारीको प्रभाव विश्वभर अझै जारी छ। महामारी रोक्न सिङ्गो विश्वले सर्वसाधारणलाई भ्याक्सिन लगाउनेदेखि नियन्त्रणका अन्य उपाय गरे पनि अपेक्षाकृत रूपमा नियन्त्रणमा आएको छैन। तर यो बीचमा खुसीको संकेत भने देखिएको छ। केही देशमा निरन्तर संक्रमण बढिरहे पनि विश्वव्यापी रूपमा संक्रमण र मृत्यु दर दुवै घटिरहेको देखिएको छ। विश्व स्वास्थ्य संगठनका अनुसार पछिल्लो 6 सातादेखि विश्वमा नयाँ संक्रमण दर र 3 साता यता मृत्यु दर घट्दो क्रममा रहेको छ। चीनले 8 वर्षको अवधिमा सिङ्गो मुलुक नै गरिब मुक्त भएको घोषणा गरेको छ। राजधानी बेजिङ स्थित ग्रेट हल अफ दि पिपल्समा आयोजित सभाहालमा हिजो राष्ट्रपति सी जिनपिङले चिनिया विशेषतायुक्त मापदण्ड बमोजिम अब चीन चरम गरिबीबाट मुक्त भएको घोषणा गर्नुभएको चिनिया सञ्चार माध्यमले लेखेका छन्। अस्ट्रेलियाले फेसबुक र गुगल लगायतका प्रविधि कम्पनीले आफ्नो प्लेटफर्ममा समाचार प्रकाशित गरे बापत प्रकाशकलाई शुल्क तिर्नुपर्ने कानून पारित गरेको छ। कति शुल्क तिर्नुपर्छ भन्ने बारे भने केही खुलाएको छैन। भारतले सामाजिक सञ्जाल र डिजिटल सामग्रीलाई नियमन गर्ने गरी नयाँ कानून ल्याउने भएको छ। आगामी 3 महिनाभित्रै त्यस्तो कानून कार्यान्वयनमा आउने केन्द्रीय कानून मन्त्री शिवशंकर प्रसाद र सञ्चार मन्त्री प्रकाश जावेडकारले हिजो पत्रकार सम्मेलन गरी बताउनु भएको छ। र दक्षिण कोरियाले आजदेखि कोभिड-19 विरुद्धको खोप अभियान सुरु गर्ने भएको छ। पहिलो चरणमा 10 लाख मात्रा खोप दिन लागि कोरियाली रोग नियन्त्रण तथा रोकथाम केन्द्रले जानकारी दिएको छ।
अब खेल खबर। शहीद स्मारक बी डिभिजन लिग फुटबल अन्तर्गत हिजोको खेलमा रानी पोखरी कर्नर टिम आरसिटी र बोइज युनियन क्लब विजयी भएका छन्। सातो बाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा आरसिटीले नयाँ बस्ती युवा क्लबलाई 4-2 गोल अन्तरले पराजित गरेको हो। यससँगै आरसिटी लिगको 5औं स्थानमा उक्लिएको छ। हिजै भएको अर्को खेलमा बोइज युनियनले झम्सीखेल युथ क्लबलाई 4-0 गोल अन्तरले पराजित गरेको छ। बोइज युनियन 7 खेलबाट 11 अङ्क जोडेर लिगको 4थो स्थानमा उक्लिएको छ। र अखिल नेपाल फुटबल संघ एन्फाले नेपाली राष्ट्रिय महिला फुटबल टोलीको मुख्य प्रशिक्षकमा ग्यारी फिलिप्सलाई नियुक्त गरेको छ। महिलाको एएफसी एसियन कप छनौट र साफ च्याम्पियनसिपसम्मको लागि एन्फाले फिलिप्सलाई मुख्य प्रशिक्षकमा नियुक्त गरेको हो। बदलिँदो राजनीतिक परिस्थिति अनुसार अबको सत्ता समीकरण कस्तो देखिन्छ? एकजना विश्लेषकसँगको रेडियो कुराकानी, स्वस्थ जीवनशैलीसँग जोडिएको सन्देश, अरू खबर र कार्टुन पनि बाँकी छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। बाल विवाह विरुद्ध धर्मगुरुहरूको प्रतिबद्धता। यत्र नारीस्तु पूजन्ते रमन्ते तत्र देवता। जहाँ नारीको सम्मान हुन्छ त्यहाँ देवता पनि खुसी हुन्छन्, प्रसन्न हुन्छन् भन्ने हाम्रो हिन्दू सनातनी शास्त्रलाई स्मरण गर्दै यो बाल विवाह जस्ता कुरीतिलाई पनि उन्मूलन गर्न अगाडि बढौँ। साथै विभिन्न खालका जुन सामाजिक कुरीतिहरू छन् त्यसलाई सबैलाई उन्मूलन गर्दै हामी समाज रूपान्तरमा अगाडि बढौँ। के बाल विवाह बिल्कुल गर्नु हुँदैन। बुद्ध धर्ममा पनि धेरै भनिराखेको छ। हामी त गइराखेको छु, भनिराखेको छु। नबुझ्ने व्यक्तिलाई भन्ने नहुँदा झगडा पनि गरिराखेको छु। तिनीहरूले सम्झाएको छु। बाइबलमा चर्चमा बाल विवाह छैन। मलाई लाग्छ कुनै पनि धर्ममा पनि छैन होला। त्यो चाहिँ एउटा विकृतिको रूपमा अहिले हाम्रो समाजमा यो देखिएको छ। यसकारण सबै धार्मिक समुदायहरू मिलेर बाल विवाहलाई रोकौँ। तलबुल इल्म फरिदतुन अला कुल्ली मुस्लिम। प्रत्येक मुस्लिम चाहे त्यो पुरुष हो या महिला, उनीहरूले शिक्षा आर्जन गर्नु अनिवार्य छ। त्यसैले बाल्यकालको उमेरमा उनीहरूलाई बढीभन्दा बढी शिक्षित बनाऊ अनि बाल विवाहलाई अन्त्य गरौँ। ओल्ड भिजन इन्टरनेसनल नेपाल र अकुराब। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन। साझा खबरमा अब बदलिँदो राजनीतिक परिस्थिति अनुसार सत्ता समीकरणको प्रसंग। प्रतिनिधि सभा पुनस्थापना गर्ने सर्वोच्च अदालतको फैसलापछि दलहरू आन्तरिक र द्विपक्षीय छलफलमा जुटेका छन्। संसदमा कसको बहुमत छ र कसले बहुमत पुर्याउने, सरकार बनाउने भन्ने हिसाब किताब चलिरहेको छ। अबको राजनीतिक घटनाक्रम अनुसार सत्ता समीकरण कसरी अगाडि बढ्ला, त्यसका सम्भावनाहरू के देखिन्छन्? हामीले राजनीतिक विश्लेषक सोमत घिमिरेलाई सोधेका छौं। अबको राजनीति कसरी अगाडि बढ्ला भन्ने प्रश्नसँग टाँसिएर आउने कुरा। अब सरकार कसको बन्ला भन्ने प्रश्न हो। प्रत्यक्ष रूपमा शेरबहादुर प्रचण्ड माधव र जसपाको बीचमा हुने छलफल, सहमति, अन्तर्क्रिया र त्यसले भावी निर्धारण गर्न सक्छ भन्ने लाग्छ मलाई। कांग्रेस तत्काल सरकारमा जान सक्ने सम्भावना देख्नुहुन्छ? कांग्रेसले अरूलाई सपोर्ट गर्ने पनि हुन सक्छ। कांग्रेसभित्र अब दुईटा मत छन्, हामी सबैलाई थाहा छ। शेरबहादुरलाई जसरी भए पनि सरकारमा जानु परेको छ। कांग्रेसभित्र युवा लगायत केही प्रतिपक्षी समूहहरू छ, रचनात्मक प्रतिपक्षी समूह, जसले कांग्रेसलाई 5 वर्ष सत्तामा जाने म्यान्डेट छैन भन्दैछ। तर हुन के सक्छ भने अब सरकार त कसैले त बनाउनु पर्यो। ओलीजीको निरन्तरता त सम्भावना छैन। त्यसो हुनाले कांग्रेसले आफूले समर्थन कसैलाई गरेर पनि सरकारमा जान सक्छ। कांग्रेस आफू साझेदारीमा नि जान सक्छ। अब त्यो कुरा चाहिँ अहिले धेरै खुलिया छैन। तर भोलि संसदमा यदि प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिने स्थिति आयो भने त्यति बेला कांग्रेसले उहाँलाई सघाउन सक्ने सम्भावना कति देख्नुहुन्छ तपाईँ? कांग्रेसले सघाउन सक्ने सम्भावना ज्यादै कमजोर छ। शेरबहादुरजीले ओलीलाई सकेसम्म रक्षा गरेरै जान मन होला। तर ओलीले विघटन गरेको संसदमा त कांग्रेस सडकमा आएको हो भनेपछि एउटा त राजनैतिकमा नैतिकताको प्रश्न हुन्छ। आफैले विघटन गरेको संसदबाट फेरि ओलीजीले म विश्वासको मत लिन्छु भन्नुहुन्छ कि भन्नुहुन्न। तर ओलीजीले भन्न सक्ने चान्स चाहिँ छ, किनभने ओली प्रवृत्ति जुन हो त्यो प्रवृत्तिले भन्न सक्ने चान्स छ। नेकपाको ओली पक्षले चाहिँ कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री स्वीकार गरेर जान सकिने कुरा संकेत गरेको थियो पहिले। त्यसको सम्भावना चाहिँ तपाईँ कति देख्नुहुन्छ? त्यो जिउँदो छ, त्यो आजसम्म मर्या छैन। त्यो शेरबहादुरजीको ठुलो इच्छा पनि त्यही छ। तर त्यो गाह्रो कहाँ छ भने शेरबहादुरजीले कांग्रेसलाई आफूलाई सर्वसम्मत रूपमा त्यो रूपमा कांग्रेस लैजान सक्नुहुन्न। प्रचण्ड नेपाल समूहको संसदीय दलको बैठक बसेर संसदीय दलको नेताको रूपमा प्रचण्डलाई उहाँहरूले मान्नु भएको छ र अबको प्रधानमन्त्री प्रचण्ड नै भनेर घोषणा गर्नु भएको छ। प्रचण्ड नै प्रधानमन्त्री बन्न सक्ने सम्भावना त्यो चाहिँ कति देख्नुहुन्छ? प्रचण्ड आफू प्रधानमन्त्री हुने सम्भावना पनि छ। तर अब शेरबहादुरजीलाई हुन जति कठिन छ प्रचण्डजीलाई त्यति कठिन छैन। अब नि ओली समूहमा भएका कतिपय नेताहरू जो प्रचण्ड नेपाल समूहतिर आउन सक्ने र त्यो खालको समीकरण अझ बलियो बन्न सक्ने सम्भावना चाहिँ कति देखिन्छ? ओली समूह गाउँघरतिर रित्तने चाहिँ देखिन्छ।
गाउँघरतिर कमजोर हुने नाम नचलेका नेताहरू जो ओलीसँग अलिअलि थिए त्यस्ता चाहिँ धेरै नै अब फर्कन्छन् होला प्रचण्ड माधव समूहमा। तर नाम चलेका नेताहरू विष्णु पौडेल, शङ्कर पोखरेल लगायतको त्योभन्दा तल्लो नेताहरू चाहिँ कति प्रवेश गर्नुहुन्छ माधव प्रचण्ड समूह, कति फर्कनुहुन्छ भन्ने चाहिँ म अहिले अनुमान सक्दिनँ। तर जनस्तरमा चाहिँ त्यो तपाईँले भनेको कुरा लागू हुन सक्छ। जो चाहिँ हामी दुवैतिर होइनौँ बिचमा बसेर पार्टी एकताको लागि काम गर्छौँ भन्नेहरू थिए तिनीहरू चाहिँ अब कतातिर पुग्लान् त? तपाईँले इङ्गित गर्न वामदेवजीतिर खोज्नुभयो होला। वामदेवजीसँग धेरै मान्छे पनि छैनन्। अब वामदेवजी परिस्थितिले फेरि वामदेवलाई प्रचण्ड माधवतिर नजिक्याउँदैछ। पार्टी एकता भएर जाने, पार्टी नफुट्ने सम्भावना त्यो चाहिँ कति देखिन्छ? त्यो छैन। यो पार्टी फुटिसक्यो, यो फुटिसकेको पार्टी हो। खालि एउटा सम्भावना चाहिँ तपाईँको जिल्ला स्तरका नेताहरू प्रचण्ड माधवतिर पस्ने, अलिकति ठुला नेताहरू पनि पस्ने। ओलीजी कमजोर चाहिँ इतिहासमा धेरै कमजोर हुनु होला, तर पार्टी एकताकै रूपमा यो सम्भावना छैन। अब केही खबर संक्षेपमा। सरकारले कोरोना विरुद्धको भ्याक्सिन भण्डारण गर्न मुलुकका विभिन्न 8 ठाउँमा भण्डारण गृह निर्माण गर्ने भएको छ। कोरोना विरुद्धको खोप नेपालमा लगाउन सुरु गरेसँगै सरकारले त्यसका लागि व्यवस्थित भण्डारण गृह निर्माणको काम थालेको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। र वन मन्त्रालयमा कर्मचारीले सरकारी ढुकुटीको चरम दुरुपयोग गरेका छन्। भत्ता खानका लागि एकै दिन 1-1 घण्टाको फरकमा 4 पटकसम्म बैठक बसेको माइन्युट गरिएको छानबिनबाट खुलेको छ। धेरै भत्ता बुझ्ने 15 जना छन्। तीमध्ये पनि 5 जनाले 105 पटक बैठक बसेको भनेर प्रति बैठकको दरले जम्मा 1,57,500 रुपियाँ बुझेको बताइएको छ। यो सँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक। सत्ता साझेदारी र समीकरणका लागि दलहरू आन्तरिक र द्विपक्षीय छलफलमा कानूनी अप्ठ्यारोले नेकपाका दुवै समूह सकसमा, कांग्रेस तत्काल कतै नलाग्ने, दुवै पक्षसँग छलफल खुल्ला। स्वास्थ्य मन्त्रालयको प्रशासन भद्रगोल, स्वास्थ्य सामग्री खरिदमा अनियमितता, कोरोनाले 1000 निजी विद्यालय सङ्कटमा, देशभर 8 ठाउँमा कोरोना खोप भण्डारण गृह बनाइँदै। वैदेशिक रोजगारीमा ठगी रोकिएन, वन मन्त्रालयमा सरकारी ढुकुटीको दुरुपयोग, भत्ताका लागि 1-1 घण्टाको फरकमा बैठक, नेपालले अब कार्बन बेच्ने, विश्व बैंकसँग सम्झौता। 6 यता विश्वभर कोरोना संक्रमण दर घट्दो, दक्षिण कोरियामा आजदेखि खोप लगाइँदै, चीन गरिब मुक्त राष्ट्र घोषणा। र डिभिजन लिग फुटबलमा बोइज युनियन र RCT विजयी, नेपाली महिला फुटबल टिमको प्रशिक्षकमा ग्यारी नियुक्त। साझा खबरको अन्त्यमा अब पालो आएको छ कार्टुनको। कान्तिपुर दैनिकमा अबिनले बनाएको गजब छ बा शीर्षकको कार्टुन लिएका छौं। यो कार्टुनमा दलहरूको छलफल र सत्ता समीकरणसँग जोडेको प्रसङ्गलाई व्यङ्ग्य गर्न खोजिएको छ। एकजना नेता यहाँ भाषण गर्न खोजिरहेका छन् र उनलाई भाषण गर्न नदिएर अर्को एकजना नेताले तानिरहेका छन्। पछाडिबाट मञ्चमा पुग्न पनि दिएका छैनन्। तल चाहिँ यस्तो लेखिएको छ, एजेन्डा फेरियो के फेरियो, अब जनतामा जाने होइन, नेतामा जाने क्या नेतामा। अवस्था प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र राजन रुचाल विदा भयौं। तपाईको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम हेलो सांसद प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।